नमस्ते। लिगल स्टडी नेपालको नियमित प्रसारण हुने यस एजुकेशनल सिरिजमा तपाईहरुलाई स्वागत छ। आज हामी अहिले त्रिभुवन विश्वविद्यालयले 3 वर्षे कानुन एलएलबी अध्ययनका निम्ति प्रवेश परीक्षाको फारम खुला गरेको छ। त्यससँग सम्बन्धित रहेर त्यस्ता प्रश्नहरू कस्ता प्रश्नहरू सोध्छन् भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्छौं। जसमध्येको एलएलबी 3 वर्षे प्रवेश परीक्षामा सोध्न सक्ने र विगतको 2076-77 को प्रवेश परीक्षामा सोधिएको प्रश्न मध्येको एउटा महत्त्वपूर्ण प्रश्न डिफरेन्स बिट्विन लिगल पर्सन एन्ड नेचुरल पर्सन भन्ने प्रश्न छ, जसलाई हामी व्यक्तिका विभिन्न प्रकारहरू बीचको भिन्नतालाई आज हामी चर्चा गर्छौं। सबैभन्दा पहिला हामीले व्यक्ति भनेको दोज पर्सन्स हु क्यान बियर बोथ राइट एन्ड ड्युटी भनेर बुझ्छौं। अर्थात् त्यस्ता चीजहरू हुन्, त्यस्ता व्यक्तिहरू हुन् अथवा भनौं त्यस्ता इन्टाइटीहरू हुन् जसले अधिकार र कर्तव्य दुईटै वहन गर्न सक्छन् भने त्यस्ता कुरालाई हामी पर्सनको रूपमा, व्यक्तिको रूपमा परिभाषित गर्छौं। र यसरी परिभाषित गर्दै गर्दा हामीसँग जम्मा दुईवटा व्यक्तिहरू छन्। एउटा नेचुरल पर्सन, अर्को चाहिँ लिगल पर्सन, जसलाई हामी नेचुरल पर्सनलाई प्राकृतिक व्यक्ति भन्छौं भने लिगल पर्सनलाई कानुनी व्यक्ति अथवा कृत्रिम व्यक्ति, आर्टिफिशियल पर्सन जस्ता विभिन्न नामले चिन्ने गर्छौं है। अब नेचुरल पर्सन र लिगल पर्सनको बीचमा डिफरेन्सेसको बीचमा हामी अध्ययन गर्दा सबैभन्दा पहिला हामी नेचुरल पर्सनमा के भन्न सक्छौं भन्दा नेचुरल पर्सन आर बोर्न बायोलोजिकली है, जैविक रूपमा बायोलोजिकल रूपमा जन्मिएका ती सबै चीजहरू चाहिँ नेचुरल पर्सन हुन् भने लिगल पर्सन भनेको जस्ट दे आर द क्रिएसन अफ ल है, जसलाई चाहिँ कानुनले मात्रै निर्माण गरिएको हुन्छ, कानुनले परिकल्पना गरिएको हुन्छ, जसको अन्त र जन्म दुवै कानुनी प्रक्रियाबाट हुन्छ भने त्यसलाई हामी चाहिँ लिगल पर्सनको रूपमा व्याख्या गर्न सक्छौं। अब नेचुरल पर्सन हुनको लागि के कस्ता एलिमेन्ट्सहरू चाहिन्छ त भने लिगल पर्सन हुन के कस्ता एलिमेन्ट्सहरू चाहिन्छ भन्ने सवालमा नेचुरल पर्सन हुनका लागि सबैभन्दा पहिला सुरुमा बर्न अलाइभ हुन पर्यो, जीवित रूपमा जन्मिन सक्नु पर्यो। त्यसपछि चाहिँ दे क्यान बियर बोथ राइट एन्ड ड्युटी है, अधिकार र कर्तव्यलाई चाहिँ दुईटैलाई वहन गर्न सक्ने अवस्था हुनु पर्यो भने अर्को भनेको ह्याभिङ वन स्ट्याटस भनेको उसको छुट्टै एउटा निश्चित पहिचान पनि हुनु पर्यो भन्ने चाहिँ यो तीनटा कुराहरू लिगल पर्सन नभई नेचुरल पर्सन हुनका लागि आवश्यक पर्ने तत्त्वहरूका रूपमा हामी लेख्न सक्छौं। भने एकापट्टि आउँदा लिगल पर्सनको आवश्यक एलिमेन्ट्सहरू हेर्दा हामी यसलाई चाहिँ कर्पस र एनिमसको रूपमा हेर्छौं, जसमा कर्पस भनेको उसको फिजिकल एक्जिस्टेन्स हुनु पर्यो है, उसको केही भौतिक शरीर हुनु पर्यो, उसको केही सम्पत्ति जन्ने कुराहरू हुनु पर्यो अथवा भनौं फिजिकली केही कुरामा एक्जिस्टेन्स हुनु पर्यो, त्यो एलिमेन्ट्सलाई हामी कर्पस भन्छौं। भने एनिमस भनेको त्यो लिगल पर्सन बन्दै गर्दा त्यसको एउटा निश्चित उद्देश्य होला नि त। जस्तै हामीले एउटा विद्यालय स्थापना गर्यौं भने त्यो विद्यालयको पनि त निश्चित उद्देश्य होला हैन, विद्यालयको उद्देश्य चाहिँ त्यो त्यसको एनिमस भित्र पर्यो। जस्तै हामी इन्टेन्सन विल अफ दैट लिगल पर्सन भन्यौं भने त्यसको कर्पस भनेको त्यसको फिजिकल एक्जिस्टेन्स, त्यसको भौतिक शरीर होला, त्यसको छुट्टै एरिया होला हैन, त्यसको छुट्टै अफिसका कुराहरू होलान्। यस्ता कुराहरूलाई चाहिँ हामी कर्पस र एनिमस यी दुईटा कुराहरू चाहिँ लिगल पर्सन हुनका लागि आवश्यक तत्त्वको रूपमा हामी लेख्न सक्छौं। त्यस्तै गरी लिगल पर्सन मे अर मे नट बी फाउन्ड एभ्रीवेयर क्या। जस्तै मानिलिउँ एउटा राउटे बसोबास छ हैन, अब हामी सामान्य रूपमा राउटेको बसोबास भन्ने कस्तो अवस्थामा बुझ्छौं भन्दा चाहिँ जो चाहिँ जंगलमा बसेर घुमन्ते जीवनयापन गर्छन् उनीहरूलाई हामी राउटे जीवनयापन भन्छौं हैन। अब राउटे जीवनयापन भन्नुको अर्थ राउटे समुदाय भनेको राउटेहरू मिलेर बनेको समुदाय भयो। त्यसमा चाहिँ नेचुरल पर्सन त अभियसली हुने नै भयो। नेचुरल पर्सन भइसके पछाडि नि त्यो समाज बन्यो हैन। भनेको नेचुरल पर्सन हरेक ठाउँमा पाउन सकिन्छ भने नेचुरल पर्सन पाउने ठाउँमा चाहिँ लिगल पर्सन नपाउन पनि सकिन्छ। जस्तो अघिको हाम्रो इक्जाम्पलमा राउटे समुदाय बैंकहरू नहुन पनि त सक्छन् जंगलमा हैन, विद्यालयहरू नहुन सक्छन्, स्वास्थ्य संस्थाहरू नहुन सक्छन्। यस्तै गरी कर्पोरेसनका कुराहरू जसलाई हामी लिगल पर्सन भनेर परिभाषित गरिराखेका छौं, यस्ता कुराहरू चाहिँ नेचुरल पर्सन भएका सबै ठाउँमा नहुन पनि सक्छन् भन्ने कुरा भयो हैन। अर्को भनेको चाहिँ अधिकार वहनका सवालमा, कर्तव्य वहनका सवालमा चाहिँ नेचुरल पर्सनको जुन लायबिलिटी हुन्छ त्यो लिगल पर्सनको भन्दा अलिकति ब्रोड लायबिलिटी हुन्छ के, अनलिमिटेड लायबिलिटी हुन्छ। जस्तै हामी नेचुरल पर्सन भइसके पछाडि हाम्रा जति पनि समाजप्रति हामीले देखाउनु पर्ने उत्तरदायित्व कर्तव्यका कुराहरू हुन्छन् त्यो लिगल पर्सनको हकमा हाम्रो चाहिँ अलिकति बढी हुन्छ। जस्तै बैंक तथा वित्तीय संस्थाहरू भनेको लिगल पर्सन भए उनीहरूको लायबिलिटी, उनीहरूको जिम्मेवारी भनेको निश्चित छ नि त हैन, विद्यालयको जिम्मेवारी भनेको निश्चित छ हो। यसरी चाहिँ नेचुरल पर्सनको लायबिलिटीको कुरा गर्यौं अथवा चाहिँ यसको रेस्पोन्सिबिलिटीको कुरा गर्यौं भने चाहिँ यसको उत्तरदायित्व, यसले समाजप्रति देखाउनु पर्ने, वहन गर्नुपर्ने दायित्व, उत्तरदायित्वका कुराहरू चाहिँ
बढी हुन जान्छ भने लिगल पर्सनको चाहिँ निश्चित दायित्वहरू हुन्छ है। अब अर्को फरकलाई हामी कसरी पनि हेर्न सक्छौँ भन्दा लिगल पर्सन क्यान डु ओन्ली सच थिङ्स विच आर प्रेस्क्राइब बाई ल है। भनेको कानुनले तोकिएको भन्दा त्यसको अगेन्स्टमा गएर त्योभन्दा पछाडिका कामहरू चाहिँ लिगल पर्सनले गर्न पाउँदैन। जस्तै मानिलिउँ नेपाल ल क्याम्पस छ, नेपाल ल क्याम्पसको स्थापना नितान्त केका लागि भएको त भन्दा कानुनी क्षेत्रमा दक्ष जनशक्ति उत्पादनका निम्ति। अब नेपाल ल क्याम्पसले मानिलिउँ लकडाउनको बेलामा विद्यार्थीहरू पढ्न आएनन् तर चाहिँ किराना पसलको सामान चाहिँ धेरै बिक्री भयो भनेर चाहिँ अब किराना पसल सञ्चालन गर्न पाउँछ त पाउँदैन है। हस्पिटलको नितान्त काम के हो त भन्दाखेरि चाहिँ स्वास्थ्य उपचार दिनु हो। त्यसले अब त्यहाँ सुपर मार्केट खोल्न पाउँछ पाउँदैन नि त। किन पाउँदैन भन्दा चाहिँ त्यो जुन उद्देश्यका लागि स्थापित भएको थियो, कानुनले जुन कुरा तोकिएर चाहिँ स्थापित भएको थियो त्यसको अगेन्स्टमा गएर उसले केही पनि काम गर्न पाउँदैन। भने यतापट्टि हामी नेचुरल पर्सनतिर आयौँ भने चाहिँ नेचुरल पर्सन क्यान डु इच एन्ड एभ्रिथिङ एक्सेप्ट प्रोहिबिटेड बाई ल भन्न सक्छौँ क्या। हामी भन्न खोजेको चाहिँ प्राकृतिक व्यक्तिले ती सबै कामहरू गर्न पाउँछ जुन काम चाहिँ कानुनले नगर भनेको बाहेकका सबै काम गर्न पाए। जस्तै कानुनले चेलीबेटी बेचबिखन नगर भनेको छ होला होइन। अब त्यस्तै गरी चाहिँ विभिन्न प्रकारका कसुर जन्ने कुराहरू नगर भनेको छ होला। यस्ता कसुर जन्ने दुर्व्यसनका कुराहरू लगायतका कानुनले बन्देज गरेका कुराहरू चाहिँ उसले कुनै पनि हालतमा गर्नु भएन होइन। र यस बाहेकका जति पनि कुराहरू हुन्छन् यो चाहिँ गर्न पाउँछ। अब त्यस्तै गरी आफ्नो हक अधिकार माग्ने सवालमा अब नेचुरल पर्सन क्यान क्लेम हिज अर हर राइट इटसेल्फ होइन। यसलाई कुनै पनि रिप्रेजेन्टेसनको आवश्यकता पर्दैन के, कुनै पनि प्रतिनिधित्वको आवश्यकता पर्दैन होइन। अब अदालतमा गएर मुद्दा हाल्नको लागि अथवा आफ्नो अधिकारलाई पुनर्बहाली गर्नको लागि चाहिँ हिँड्दैन फल्ला हिँड्दैन मलाई मेरो चाहिँ अधिकार माग्दे भन्न पर्छ पर्दैन नि त। उसले आफ्नो अधिकार पर्याप्तिका लागि आफ्नो अधिकार पुनर्बहालीका लागि ऊ आफै लड्न सक्छ नि त। उसलाई कुनै पनि प्रतिनिधिको आवश्यकता पर्दैन। भने यतापट्टि लिगल पर्सनको लागि रिप्रेजेन्टेसनको आवश्यकता पर्दछ है। प्रतिनिधिको हक चाहिँ कम्पनीको हकमा कम्पनीको चाहिँ दुरुपयोग भयो होला हुनसक्छ, कम्पनीका व्यक्तिहरू जान्छन् होइन। भनेको त्यसको केही प्रतिनिधि जान्छ नि त। कुनै एउटा कम्पनी टुकुन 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 हिँड्दै अदालतमा गएर लौ न हजुर मलाई यस्तो भयो भन्ने कुरा त उसले गर्दैन होइन। यस सवालमा पनि प्रतिनिधित्वको कुराहरूको आवश्यकता भनेको लिगल पर्सनलाई मात्रै पर्छ भने नेचुरल पर्सनलाई चाहिँ प्रतिनिधित्व जुन अधिकार पुनर्बहालीका सवालमा प्रतिनिधित्वको आवश्यकता चाहिँ पर्दैन है। अब चाहिँ यिनीहरूको रिप्रेजेन्टेसनको सवाल पछाडि यिनीहरूको सिग्निफिकेन्स अथवा उनीहरूको साइन चाहिँ कस्तो हुन्छ होइन। उनीहरूको प्रतिनिधित्व कस्तो हुन्छ। मानौ कुनै पनि करार गर्नु पर्यो, करार जन्ने कुराहरू गर्नु पर्यो, कन्ट्र्याक्ट गर्नु पर्यो, एग्रिमेन्ट गर्नु पर्यो, लगायतका कुनै पनि कागजहरू गर्नु पर्यो अथवा आफ्नो उपस्थिति देखाउनु पर्यो भने नेचुरल पर्सनले आफ्नो सिग्नेचर युज गर्न सक्छन् हो, दस्तखत युज गर्न सक्छन्। यदि दस्तखत गर्न जान्न सकेका छैनन् अथवा दस्तखत गर्न सक्षम छैनन् भने उनीहरूले चाहिँ थम अथवा औँठा छापको प्रयोग गर्न सक्छन्। भने यसरी प्रतिनिधित्वको रूपमा यतापट्टि लिगल पर्सनमा आएर चाहिँ हाम्रो कुनै पनि एउटा कमन अफ सिल हुन सक्छ, कम्पनीको छाप हुन सक्छ। यस्ता कुराहरू चाहिँ त्यसको प्रतिनिधित्वको रूपमा लिन सकिन्छ होइन। अब यसको चाहिँ कति समयसम्म रहन्छ यसको कार्यकाल भन्ने अवस्थामा होइन। अब एउटा सवाल छ लिगल पर्सन जसलाई हामी कम्पनी पनि भन्न सक्छौँ अथवा चाहिँ एउटा इक्जाम्पलको रूपमा कम्पनी लिन्छौँ। एउटा राम्रो भनाइ छ इभन हाइड्रोजन बम क्यान नट डिटरमाइन अथवा क्यान नट एक्सप्लोइट क्यान नट लिक्विडेटेड द एक्जिस्टेन्स अफ द कम्पनी भनेर भन्न सक्छौँ। हामीले भन्न खोजेको हाइड्रोजन बम जसलाई हामी शक्तिशाली बम भन्छौँ त्यो हाइड्रोजन बमले समेत लिगल पर्सनको एक्जिस्टेन्सलाई अन्त्य गर्न सक्दैन जबसम्म चाहिँ कानुनको विपरीतमा गएर कुनै पनि कामहरू नगरिकन उनीहरू चाहिँ कानुनले चाहिँ कोल्याप्स गर्दैन। यसको भन्न खोजेको अर्थ चाहिँ के भन्दा जस्तै नेचुरल पर्सनको लाइफ स्प्यान भनेको निश्चित हुन्छ, जीवनचक्र निश्चित हुन्छ। 100 वर्ष, 80 वर्ष, 90 वर्ष, 50 वर्ष, 60 वर्ष अथवा उनीहरूको बायोलोजिकली हेरिडिटीबाट चाहिँ कसरी उनीहरू चाहिँ वंशानुगत रूपमा विकसित भएका छन् त्यो अनुसारको उनीहरूको जीवनयापन निश्चित तोकिएको हुन्छ। भने जुन लिगल कन्सेप्टमा, लिगल पर्सपेक्टिभमा, लिगल ग्राउन्डमा रहेर चाहिँ उनीहरू स्थापना भएका छन् लिगल पर्सनको सवालमा त्यो कानुनको बहालमा रहिरहँदासम्म उनीहरू के हुन्छ त एक्जिस्टेन्समा आइरहन सक्छ। मैले कुनै पनि एउटा संस्था खोलेँ, त्यो संस्थामा हामी 5 जना मिलेर शेयर सदस्यहरू मिलेर कुनै एउटा संस्था खोल्यौँ र त्यो संस्था के हुन सक्छ त भोलिको दिनमा भन्दा चाहिँ मेरो शाखापछि पनि अरूमा ट्रान्सफर हुन सक्छ। जबसम्म त्यो एक्जिस्टेन्समा रहन्छ तबसम्म उसले कानुन विपरीतका कामहरू गर्दैन नि त हो। भन्नेको अर्थ चाहिँ लिगल पर्सनको जुन लाइफ स्पान्स हुन्छ उनीहरूको जुन चाहिँ जीवनयापनको समय हुन्छ त्यो भनेको निश्चित हुन्छ, निश्चित तोकिएको हुन्छ। भने यतापट्टि नेचुरल पर्सनको जीवनयापनको चाहिँ अनिश्चित हुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ है। अब त्यस पछाडि चाहिँ अब यसको हामी उदाहरणको रूपमा हेऱ्यौँ भने चाहिँ
लिगल पर्सन भनेको त्यस्ता चिजहरू हुन् जुन चाहिँ कानुनको अन्डरमा रहेर हैन कानुनले दिएको निश्चित राइट एन्ड ड्युटिजलाई फुलफिल गर्ने उद्देश्यका आधारमा रहेर चाहिँ स्थापना भएका हुन्छन् है, जसलाई चाहिँ यिनीहरूको एक्जिस्टेन्स पनि, यिनीहरूको बर्न पनि र यिनीहरूको डेथ पनि कानुनले नै हुन्छ। कानुनको हैसियतमा कानुनभन्दा विपरीत गएर गरे भने चाहिँ यिनीहरूको अन्त्य कानुनले गर्छ भने यस्ता कुराहरूलाई चाहिँ हामी लिगल पर्सन भन्छौँ, जसलाई कर्पोरेसन, इन्स्टिट्युसन, फन्ड लगायतका कुराहरू पर्न आउँछन्, कम्पनीजका कुराहरू पर्न आउँछन् भने यतापट्टि आएर हाम्रो नेचुरल पर्सन भनेको त्यस्ता इन्टाइटीहरू हुन्, त्यस्ता बडीहरू हुन् जसको क्रिएसन भनेको बायोलोजिकल्ली हुन्छ, प्राकृतिक रूपबाट, जैविक रूपबाट यिनीहरू सिर्जित भएका हुन्छन्, जसको लाइफ स्पान भनेको डिटरमाइन बाई यसको हेरिडिटीबाट हुन्छ हैन, जसको चाहिँ एउटा एलिमेन्ट्सको रूपमा चाहिँ बर्न अलाइभ, लिगल छुट्टै स्टाटसको रूपमा र कानुनमा दिएका अधिकार र कर्तव्य दुईटै वहन गर्न सक्ने अवस्थाको परिकल्पना गरिएको हुन्छ भने यस्ता कुरालाई चाहिँ हामी नेचुरल पर्सनको रूपमा भन्छौँ। जस्तै इन्सेन्ट व्यक्तिहरूलाई हामी नेचुरल पर्सनको रूपमा लेख्दैनौँ, किन भन्दा चाहिँ मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरू, जुन चाहिँ मानसिक अवस्था सन्तुलनमा नभएका व्यक्तिहरूको समाजप्रतिको कुनै उत्तरदायित्व वहन गर्न सक्दैनन् भन्ने अर्थमा पनि उनीहरूलाई लिगल पर्सन पनि लेखिँदैन र नेचुरल पर्सनको रूपमा पनि लेखिँदैन। अब हामी विगतको हिस्ट्री हेऱ्यौँ भने विगतमा जब चाहिँ फ्रेन्चको कुराहरू भयो, पहिला सुरुमा जब पर्सनको कन्सेप्ट विकास भयो त्यो बेलामा चाहिँ वुमनहरूलाई, महिलाहरूलाई पनि पर्सनको रूपमा लेख्ने गरिँदैन थियो। किन भन्दा त्यो बेलामा जति बेला चाहिँ हाम्रो पुरातन समाज थियो, हामीलाई भन्दा सुन्दा अप्ठ्यारो लाग्न सक्छ है, पुरातन समाजको परिप्रेक्ष्यमा महिलाहरूलाई एज अ सोर्स अफ बच्चा पाउने एउटा मेसिनको रूपमा अथवा भनौँ एज अ प्रोपर्टीको रूपमा, पर्सनको प्रोपर्टीको रूपमा मात्रै लिने गरिन्थ्यो। उनीहरूलाई कुनै पनि प्रकारको राइट र ड्युटीहरू दिइएको थिएन। यस अर्थमा महिलाहरूलाई एज अ पर्सनको रूपमा डिटरमाइन गरिएको थिएन। त्यस पछाडि बिस्तारै सेजहरूलाई हैन गरिन थालिएन। त्यस्तै गरी चाहिँ यो हाम्रो दास दासीका प्रथाहरूको बेलामा दास दासीहरूलाई पनि एज अ मालिकको चाहिँ इन्टरटेनमेन्टको रूपमा मात्रै प्रयोग गर्ने भएको कारणले गर्दा दास दासीहरूलाई पनि त्यो बेलाको समाजले चाहिँ कुनै पनि प्रकारको पर्सनको रूपमा क्याटेगोराइज गरेको अवस्था पनि थिएन। त्यस्तै गरी चाहिँ विभिन्न प्रकारका जनावरहरूलाई पनि कुनै पनि पर्सनहरूको रूपमा मान्दै आएको थिएन। तर अहिले चाहिँ लिगल पर्सनको रूपमा नमाने पनि यो पर्सनसँग सम्बन्धित केही कुराहरू चाहिँ उनीहरूको पनि छुट्टै अधिकारको रूपमा चाहिँ लिगल स्टाटस अफ एनिमलको लागि पनि लले परिकल्पना गरेको छ। यसका विषयमा पनि हामी यसपछिको एपिसोडहरूमा चर्चा गर्छौँ र आज हामीले समग्रमा व्यक्तिको परिभाषा र यसपछि व्यक्तिका दुईटा मुख्य प्रकारहरू जसमध्ये चाहिँ प्राकृतिक व्यक्ति र कृत्रिम व्यक्तिका यसका के कस्ता भिन्नताहरू छन्, एक अर्काका विरुद्धमा यिनीहरू के अर्थमा चाहिँ फरक छन् त भन्ने विषयमा हामीले चर्चा गर्यौं। यससँगै आजको लिगल स्टडी नेपालको शैक्षिक कार्यक्रम यही समाप्त भएको छ। यस पछाडि हामीले अन्य विभिन्न प्रकारका यस्तै ज्ञानमूलक भिडियोहरू पस्कन्ने छौं। तबसम्म हामीलाई हेरेर माया गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौं र यस्तै नयाँ अध्ययन सामग्रीहरूका निम्ति लिगल स्टडी नेपालको अफिसियल युट्युब च्यानलमा गई सब्स्क्राइब गरिदिनु हुनका लागि र यो भिडियो मन परेमा लाइक शेयर गरेर सबैका माझमा पुर्याइदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौं। हस्, धन्यवाद।